नमस्कार, म प्रहलाद खरेल। थिएटर एक्सप्रेस युट्युब च्यानलको यो अभिनय कक्षाको 11औं अध्याय अथवा 11औं भागमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले चाहिँ थिएटर एक्सप्रेसबाट अभिनयको कक्षा सञ्चालन गरिरहेका छौं र अहिले 11औं भागमा आइसकेका छौं। योभन्दा अगाडिको यदि तपाईहरुले भाग हेर्नु भएको छैन भनेदेखि ती भागहरु मैले डिस्क्रिप्सनमा पनि दिएको छु अथवा थिएटर एक्सप्रेस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो भने ती सबै भागहरु तपाईहरुले हेरेर लाभ लिन सक्नुहुनेछ। यतिखेर हामी पश्चिमी सिद्धान्त अन्तर्गत पनि बडी एन्ड भोइस अन्तर्गत भोइसको स्पीचमा हामी कुराकानी गरिरहेका छौं। स्पीच अन्तर्गत पनि मैले योभन्दा अगाडि 10 वटा कुराहरु रहन्छन् र 10 वटा कुराहरु मध्ये पनि 3 वटा कुराको बारेमा तपाईहरुलाई जानकारी दिइसकेको छु। आज भने म अरु बाँकी जानकारीहरु तपाईहरुको सामु प्रस्तुत गर्न गइरहेको छु। ध्यान दिएर सुन्नु होला। 10औं भागमा हामीले भोल्युम, पिच र पजको जानकारी लिएका थियौं। आज चौथो नम्बरमा रहेको स्ट्रेसको बारेमा जानकारी लिन्छौं। स्ट्रेस भनेको के हो त भन्दाखेरि जोड दिनु। कुनै पनि हामीले डायलग डेलिभरी गर्दाखेरि स्ट्रेस दिनु जरुरी छ। स्ट्रेस कहाँ दिने त भन्दाखेरि चाहिँ डायलगहरु मध्ये पनि एउटा वाक्यांशमा पनि सबैभन्दा महत्त्वपूर्ण चीज चाहिँ के छ त्यसलाई चाहिँ हामीले जोड दिएर बोल्नु पर्ने हुन्छ। मेरो मतलब जस्तो कि एउटा सामान्य एउटा वाक्यांश छ, यो मेरो धनुष हो, हैन? यो मेरो धनुष हो भन्दाखेरि चाहिँ हामीले अब यो महत्त्वपूर्ण हो कि मेरो महत्त्वपूर्ण हो कि अथवा धनुष महत्त्वपूर्ण हो, सबैभन्दा पहिला त्यो महत्त्वपूर्ण चीजलाई हामीले कोड गर्नुपर्छ। त्यो महत्त्वपूर्ण चीजलाई कोड गर्ने बित्तिकै हामीले त्यसलाई स्ट्रेस दिएर अर्थात् जोड दिएर हामीले त्यसलाई चाहिँ बोल्नुपर्छ। जस्तो कि अब यदि मलाई चाहिँ यो भन्ने महत्त्वपूर्ण लाग्छ भने यो मेरो धनुष हो, योमा मैले स्ट्रेस दिएँ। त्यसैगरी अब मेरो भन्ने चाहिँ नि त्यो समय अवस्थाले चाहिँ मेरो भन्ने चीज चाहिँ महत्त्वपूर्ण लाग्छ भनेदेखि यसैलाई हामीले यो मेरो धनुष हो भनेर बोल्नु पर्ने हुन्छ। त्यसैगरी अथवा धनुष चाहिँ महत्त्वपूर्ण अवस्था रहन गयो भने यो मेरो धनुष हो, हामीले के गर्यौं त्यसमा जोड दियौं। यसैगरी अन्य विभिन्न किसिमका डायलगहरुमा पनि एउटा वाक्यांशमा पनि के हुन्छ भनेदेखि कुन चाहिँ शब्द चाहिँ महत्त्वपूर्ण हो है, कुन चाहिँ शब्द महत्त्वपूर्ण हो त्यो शब्दमा हामीले जोड दिएर बोल्नु पर्ने हुन्छ। यसलाई हामी स्ट्रेस अथवा दबाब दिनु भन्छौं। अब 5औं नम्बरमा चाहिँ स्ट्रेच भन्छौं। स्ट्रेच भनेको के हो त तन्काउनु अथवा लचिलो बनाउनु। हामीले डायलग डेलिभरी गर्दाखेरि कहिलेकाहीँ तन्काएर बोल्नु पर्ने हुन्छ। हो म त्यहाँ गएको थिएँ भन्दा मैले हो अलिकति के गरे त तन्काए। यसलाई चाहिँ तन्काउनु अथवा गर्नुपर्छ। डायलग डेलिभरी गर्दाखेरि कहिलेकाहीँ हामीलाई चाहिँ ठाउँ अनुसार, परिवेश अनुसार अथवा त्यहाँको रहनसहन र त्यहाँको भाषा अनुसार चाहिँ के हुन्छ भनेदेखि कुनै पनि शब्दलाई अलिकति तन्काएर बोल्ने हैन, विभिन्न किसिमले तन्काउनु पर्ने हुन्छ। एउटै शब्दलाई पनि हामीले विभिन्न किसिमले तन्काएर बोल्नु पर्ने हुन्छ। त्यो चाहिँ नि के हुन्छ त त्यहाँको ठाउँ अवस्था अथवा त्यहाँको चाहिँ बोलीचालीको भाषा अन्तर्गतमा चाहिँ त्यो किसिमको एउटा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले के भन्यौ स्ट्रेस दिने भन्यौ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा हुन्छ मोडुलेसन अर्थात् उतार चढाव। डायलग डेलिभरी गर्दाखेरि हामीले उतार चढाव जस्तो कि आरोह अवरोह भनेर हामीले पढेको थियौं नि। जस्तो कि सारेगामा पदनिसा गर्दाखेरि हामी आरोह भयो, अब अवरोह भनेको ओर्लिनु, सानी र मगरेसा हैन। भनेपछि त्यसै गरी हामीले चाहिँ उतार चढाव हुनुपर्छ डायलग डेलिभरी गर्दाखेरि। अब खाली पानी बगे जस्तो एउटा नदीमा पानी बगे जस्तो बिस्तारै बगिरहेको उसमा चाहिँ हामीले डायलग डेलिभरी गर्यौं र लामो डायलग बोल्यो भनेदेखि के हुन्छ त भन्दाखेरि मान्छेलाई अल्छी लाग्न सक्छ, सुन्ने मान्छेहरुलाई अथवा तपाईलाई हेर्ने मान्छेहरुलाई निन्द्रा लाग्न सक्छ। त्यसलाई चाहिँ हामीले उतार चढाव दिन पर्छ, जसलाई हामी मोडुलेसन भन्छौं। उतार चढाव नगरिकन हामीले डायलग डेलिभरी प्रस्तुत गर्यौं भनेदेखि एकदमै अल्छी लाग्दो किसिमको डायलग डेलिभरी हुन्छ। जस्तो कि यो मेरो धनुष हो, अश्वत्थामाको धनुष, जसको प्रत्यञ्चा स्वयं द्रोणले बाँधेका थिए। आज जब मैले निशस्त्र 3 आँखा भरि आँसु पोकेको दुर्योधनलाई देखेँ,
अब यो किसिमले चाहिँ हामीले उतार चढाव कहिलेका चाहिँ नि एकदमै माथि लग्नुपर्ने हुन्छ, कहिले चाहिँ एकदमै तल लिएर आउँदै डायलग डेलिभरी गर्नुपर्छ। तपाईँहरूले बुझ्नुभयो होला यो मोडुलेसन अर्थात् उतार चढावको कुरा। त्यसै गरी अर्को आउँछ रिदम, लय। लयात्मक हुनुपर्छ, लयात्मक हुनुपर्छ, रिदम हुनुपर्छ। हामी खालि चाहिँ नि म्युजिकमा मात्र रिदम हुन्छ भन्ने कुरा होइन। हामीले अहिले म जसरी बोलिरहेको छु त्यसमा पनि एउटा रिदम हुन्छ, लय हुन्छ। सामान्यतया हामीले यो चिजलाई हामीले प्रयोग गरिरहेका हुन्छ। लयात्मक हुनुपर्छ। लयात्मक हुनुको कारण पनि के भनेदेखि समय, अवस्था, परिस्थितिले त्यसलाई कतिको लयात्मक बनाउने भन्ने कुराहरू चाहिँ निर्धारण गर्छ। त्यस्तै गरी अर्को चाहिँ टेक्स्चर अथवा बुट्टा। अब शब्दमा बुट्टा कसरी भर्ने, यो टेक्स्चर भन्छ होइन। टेक्स्चर भनेको के, जस्तो तपाईँहरूले चाहिँ एउटा भित्तामा वाल पेन्ट गर्दाखेरि चाहिँ टेक्स्चरहरू, विभिन्न किसिमका टेक्स्चरहरू बनाएको देख्नुहुन्छ, बुट्टा भरेको देख्नुहुन्छ। त्यसै गरी अभिनयमा हामीले डायलग डेलिभरी गर्दाखेरि पनि बुट्टा भर्नुपर्छ अथवा त्यसलाई सजावट दिनुपर्छ। एउटै शब्दलाई हामीले विभिन्न तरिकाले चाहिँ त्यसलाई हामी के गर्न सक्छौँ, फरक फरक अर्थ लाग्ने गरेर हामीले बोल्न सक्छौँ। त्यसलाई हामी टेक्स्चर भन्छौँ। अर्को एउटा महत्त्वपूर्ण कुरा आउँछ टोन अथवा भाषिक लवज। यो भाषिक लवज भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँ कुन अवस्था, कुन परिवेश, कुन स्थान विशेषको व्यक्ति हो, कुन क्यारेक्टरमा तपाईँहरूले काम गर्दै हुनुहुन्छ, त्यही किसिमको भाषिक लवज आउनुपर्छ। जस्तो पूर्वीयमा आउँदाखेरि होइन हौ केटा भन्छ भनेदेखि, अब यसै गरी तपाईँले चाहिँ पश्चिममा जाँदाखेरि चाहिँ क्यार्नु त नि होइन, क्यार्ने हो र, मैले त गरेँ हौ, के अरे मैले त अरेकै हौ, क्यार्नु त नि मैले भन्ने किसिमको चाहिँ नि डायलग डेलिभरी गर्नुपर्ने हुन्छ। यसलाई भाषिक लवज भन्छ। यसै गरी अब जस्तो तामाङ भाषामा चाहिँ तामाङ एउटा कम्युनिटीको तपाईँले क्यारेक्टर गर्दै हुनुहुन्छ भनेदेखि अब त्यही किसिमको एउटा भाषिक लवज निकाल्नुपर्छ। अथवा चाहिँ तपाईँले चाहिँ नि भनौँ न तराई मुलुकको एउटा चाहिँ नि क्यारेक्टरमा काम गर्दै हुनुहुन्छ, त्यही किसिमको भाषिक लवज, त्यसमा पनि मैथिली हो कि अथवा अन्य कुनै जाति विशेषको त्यो कुरा विचार गरेर हामीले त्यो भाषिक लवज निकाल्नुपर्ने हुन्छ। सामान्यतया हामीले अहिले जुन बोलिरहेको छौँ योभन्दा फरक किसिमको चाहिँ नि ल्याङ्ग्वेजहरू चाहिँ नि हुँदाखेरि हामीले त्यहाँको अध्ययन अनुसन्धान गरेर उनीहरूले कसरी बोल्छन् त्यसको अब्जर्भेसन गरेर हामीले भाषिक लवजको प्रयोग गर्नुपर्छ। अर्को आउँछ डायलेक्ट। अब डायलेक्ट भनेको बोली। अब यो बोलीमा शुद्धता हुनु पऱ्यो होइन, सबैभन्दा ठुलो कुरो शुद्धता बोल्नु पऱ्यो। तपाईँले भनेको कुरा चाहिँ अरूले बुझ्नु पऱ्यो, अरूले चाहिँ नि त्यसलाई चाहिँ नि पत्याउनु पऱ्यो। त्यो किसिमको चाहिँ डिलेक्ट हुनु पऱ्यो, डायलेक्ट हुनु पऱ्यो अथवा डायलग हुनु पऱ्यो, बोली त्यो किसिमको हुनु पऱ्यो। यति 10वटा कुराहरूमा चाहिँ हामीले ध्यान दियौँ भने तपाईँहरूको स्पिच जुन चाहिँ हुन्छ एकदमै राम्रो हुन्छ, एकदमै सुन्दर हुन्छ र तपाईँको प्रस्तुति गर्ने तरिका नै फरक हुन्छ। यसमा तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। यी 10वटा कुराहरूलाई एकदमै महत्त्वपूर्ण रूपमा हामीले स्पिचमा लिन्छौँ। यो 10वटा कुराहरूमा तपाईँले एकदमै प्र्याक्टिस गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हस् त, आजलाई यति नै। थिएटर एक्सप्रेस युट्युब च्यानल हेर्दै गर्नुहोला। अनि अब आउने क्लासमा चाहिँ म धेरैजनाले चाहिँ नि अब यो भरतनाट्य शास्त्र अन्तर्गत रहेर चाहिँ नि जुन पूर्वीय सिद्धान्त भन्छौँ हामी, त्यो चाहिँ नवरसको कुराहरू मैले गरेको थिएँ। धेरै कुराहरू मैले जानकारी दिइसकेको छु। त्यो जानकारीहरू तपाईँले अगाडिको क्लासलाई हेर्न सक्नुहुन्छ। अब चाहिँ म यी 9वटा रसहरू, नवरस भन्छौँ हामी, नवरस 9वटा रसहरू र 9वटाबाट फेरि 2वटा छुट्टै बेग्लिएर 11वटा रसहरू भएको छ भनेर भनेको छु। अब ती 11वटा रसको बारेमा विस्तृत रूपमा अर्को भागदेखि जानकारी दिनेछु। आजलाई यति नै। हस्त, नमस्कार, फेरि भेटौँला। जय नाटेश्वरी।